साथीहरु च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईलाई कहिले चाहिँ तपाईको वाइफाई चाहिँ हैन एकदम स्लो चलिरहेछ भने तपाईले चाहिँ कसरी फास्ट बनाउन सक्नुहुन्छ यसको लागि भिडियो लिइराको छु। भिडियो अन्तिमसम्म हेर्नु होला। सबभन्दा पहिले चाहिँ तपाईले गुगलमा जानुस् हैन। गुगलमा गइसकेपछि यहाँ चाहिँ टाइप गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ 192.168.1.1 टाइप गर्नु होला। त्यसपछि इन्टर गर्नु होला हैन। तपाईको चाहिँ राउटरको चाहिँ युजर नेम र पासवर्ड माग्न सक्छ त्यो हाल्नुस्। तपाईको चाहिँ चेन्ज गर्नु भएको छैन भने एडमिन हाल्नुस्। त्यसपछि चाहिँ यहाँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईलाई देख्न सक्नुहुन्छ वायरलेस भन्ने यसमा क्लिक गर्नुस्। अनि यहाँ चाहिँ यो रिजनको मुनि चाहिँ हैन च्यानल भन्ने छ। यसमा चाहिँ अटो राखेको हुन्छ। च्यानलमा अटोमेटिक अटो राखेको हुन्छ हैन। यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ 10 देखि माथि यो 13 सम्म चाहिँ जुनमा चेन्ज गरिनु हुन्छ। यसमा चेन्ज गरिसकेपछि तपाईले चाहिँ यिनीहरुमा चाहिँ फास्ट चल्ने हुन्छ। किन अटोमेटिक राख्दाखेरि चाहिँ कम्पनी उतैबाट चाहिँ हैन सबैले अटोमै राखेको हुन्छ। त्यही भएर ढिलो हुन्छ हैन। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ च्यानल 10 देखि माथि गर्नुस्। म चाहिँ 11 राख्छु हैन। त्यसपछि यसलाई चाहिँ सेभ गरिदिनुस्। अनि सेभ गरिदिसकेपछि तपाईले एकचोटी चाहिँ यो डिस्कनेक्ट हुन्छ हैन। डिस्कनेक्ट भइसकेपछि एकचोटी कनेक्ट हुन दिनुपर्ने हुन्छ। त्यसपछि हामी चेक गर्छौं कति फास्ट चलिरहेछ भनेर। यसलाई म डिस्कनेक्ट गरे हैन। यसलाई चाहिँ fast.com मा जाउँ। यो अहिले डिस्कनेक्ट भएको छ। यिनीहरु कनेक्ट गरौँ हैन। हजुर कनेक्ट भएको छ। हजुर यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ 34 MBps को उसमा चाहिँ चलिरहेछ भनेपछि यो चाहिँ यसरी चेन्ज गर्नु होला। तपाईले चाहिँ उनीहरुले अलरेडी चाहिँ च्यानलमा चाहिँ अटोमा राखेको हुन्छ। तपाईले चाहिँ 10 देखि माथिको जुनसुकै भए पनि चेन्ज गर्ने हेर्नु होला हैन। त्यसपछि एकदमै छिटो चल्छ। तपाईले यसरी गर्न सक्नुहुन्छ। ओके।